90 रुपा कोडे भन्नु पर्यो। माथि हाइटसम्म पुर्याइदिन त बाइक बरु छोड्नु छोड्नु। These are childhood dreams. It's how it used to be. When we were kings and queens in our childhood dream. प्रश्न के छ त अब यस्तै छ है। अहिले चाहिँ हामी चाहिँ रूपाकोटको भ्यू टावरमा आइपुगेको छौँ। रूपाकोट होइन रूपाकोट स्कुल रूपाकोट वडा कार्यालयतिर वडा कार्यालयतिर छ। अब यहाँबाट चाहिँ हामी यहाँसम्म चाहिँ पिचे थियो भने अब चाहिँ अलिकति रफ हुन्छ। यहाँबाट अलिकति रफ भन्दा साह्रै रफ होइन, हल्का हल्का छ बाटो, रफ खासै छैन। यहाँबाट चाहिँ हार्डली 15 मिनट्स 15-20 मिनट्स जस्तो। ओके 20 मिनट्स लाग्छ। हामी जुन चाहिँ भ्यू पोइन्टमा जाँदैछ त्यहाँसम्मको लागि चाहिँ 20 मिनट्स। डान्स सकेट हो, डान्स घुमिरहेछ हाम्रो नयाँ ब्लगर्सलाई पनि यसो घुम्नु पऱ्यो गर्नु होला। भ्यू टावरको छेउमा आइसकेको छु। यस्तो छ यो हालत पनि है। बाटो चाहिँ अफ रोडै हो, अफ रोड चाहिँ र पनि बाटो चाहिँ सजिलो छ, बाइकमा आउन सकिन्छ। Okay, we have reached the destination. Yeah, finally we reached here to the beautiful location. One of the beautiful location in the Lekhnath. Lekhnath bhanda pani aba yalai section Rupa Kota hi bhannu paryo. Se chuti thau. वान अफ द ब्युटिफुल लोकेसन इन 90 रुपाकोटै भन्नु पर्यो। लोकेसन चाहिँ अलिकति फरक छ। जस्तो चाहिँ दुइटा पहिला यहाँनिर चाहिँ नेपालको फ्ल्याग राख्थ्यो, आजकल चाहिँ छैन। यसो फ्ल्याग हट वेदर एन्टी लाइट भइदिएर चाहिँ अलिकति खतम भयो। यो माथि देखेको पुरै त्यो माउन्टेन रेन्ज हो। यहाँनिर पुरै हिमालको हिमाल देखिन्छ। अब यो सिजनमा त देखिने कुरा भएन। विल कम नेक्स्ट टाइम डेफिनेटली एन्ड विल एक्सप्लोर द डिफ्रेन्ट माउन्टेन भ्युज फ्रम हियर द मासा पुस्रे द अन्नपूर्ण एन्ड आई डोन्ट नो द नेम अफ मेनी माउन्टेन रेन्ज ओभर हियर। यहाँनिर पुरा मैला रहेछ, अब हामी सफा पनि गरिदिन्छौँ यहाँनिर हल्का। यसरी कुनै पनि नेचुरल भ्यू पोइन्ट्समा आएर नेचुरल एरियामा आएर चाहिँ यसरी चाहिँ फोहोर चाहिँ नगरिदिनुहोस् होला।
अब हामीले चाहिँ यहाँ सफा गर्दिँदैछौँ। यहाँनिर यसरी फोहोर गरिदिएको छ, मास्कहरू फ्याँसे जताततै। यो चाहिँ एउटा डस्टबिनमा राख्ने यसो हेबिट बनाऊ। प्रश्न के छ त, अब यस्तै छ है। अहिले चाहिँ हामी चाहिँ रूपाकोटको भ्यू टावरमा आइपुगेको छौँ। जस्ट हार्डली 6-7 किलोमिटर्स फ्रम पावर हाउस। पोखराबाट हार्डली 12 त्यहाँबाट भयो, त्यसको बादमा यहाँ 7 भनेपछि लगभग हार्डली 20 किलोमिटर्स छ। अनि अरू चाहिँ मैले के भन्नु खोज्छु भन्दाखेरि चाहिँ, जति पनि मेरो भ्युअर्सहरू छ, जस्ट बाइकरको भ्युअर्सहरू छ, उनीहरूले चाहिँ खासै हामी डुल्नु भन्दाखेरि पनि हामी घुम्नुभन्दा पनि तपाईँहरूलाई चाहिँ हामीले चाहिँ भ्युजहरू देखाउनुको लागि नै हामी आउँछौँ, ब्लगिङहरू गर्छौँ। एक्चुअलमा मान्छेले के सोच्छ भन्दाखेरि, ए यिनीहरू घुम्नु गएको के भिडियो हेर्नु भन्छ। तर रियालिटी के हो भन्दाखेरि चाहिँ हामी घुम्छौँ पनि, बट एज वेल एज हामीले तपाईँहरूलाई पनि नयाँ डेस्टिनेसनहरू एक्सप्लोर गर्छौँ, नयाँ डेस्टिनेसनहरू देखाउँछौँ। तपाईँहरू पनि आउनुहोस् घुम्नुहोस्। र डिफ्रेन्ट पार्ट्स अफ लेखनाथ त हामीले धेरै देखाइसकेको छौँ अहिले। अब यो चाहिँ भयो मेरो चाहिँ फर्स्ट टाइम हो, जस्ट अ बाइकरको चाहिँ सेकेन्ड टाइम हो। अब हामी अहिले चाहिँ एकदमै वेदर कन्डिसन खासै राम्रो छैन, बाटो पनि त्यतिको ठिकै हो भनौँ, नट सो ब्याड है। अब नेचुरल ब्युटीको लागि त अलिकति हार्डवर्क गर्नैपर्छ राइडर भएपछि। सो एउटा गाउँ छ यहाँ चाहिँ, यहाँ पनि सानो ग्राउन्ड छ। ग्राउन्डमा पहिला चाहिँ एउटा मेला लाग्ने गर्थ्यो, एउटा गीत पनि छ भिचोक भन्ने रूपा। ओके फ्रेन्ड्स, हामी चाहिँ अहिले फर्किने क्रममा इज गोट राइडर। मेरो चाहिँ आज बाइक चाहिँ अलिकति सर्भिसिङमा छ र म जस्ट अ बाइकर भाइको बाइकमा चाहिँ आइरहेको छु अहिले, र एकछिनको लागि चाहिँ मैले राइडिङ गर्दैछु। यु क्यान सी ओभर हियर इन द मिरर गोर्खा राइडर कता हो। के भयो बुवा? हजुर हजुर त हजुर झर्नु ब्रेक लाउनु त स्टार्ट गर्नु त माथि पनि गर्नु होइन, धान्न त धाने गाउनु बुढाले झ्याप्पै त लडान उहु माथि हाइटसम्म पुऱ्याइदिनु त बाइक बरु छोड्नु छोड्नु स्टार्ट अप माथि हाइटसम्म पुऱ्याइदिनु त बस्नु बस्नु त्यही पछाडि बस्दा
कि भयो नि सर बुढाको भाइ अब त यस्तो उकालो छैन होला बिस्तारै बिस्तारै लैजानु न चराउनु त ल कहाँसम्म जाने हो तपाईँ सिसा कहाँ थियो बिस्तारै बिस्तारै त होइन त यो एउटा उछिटेर फेरि हामीले लाउँछ कि